Hello everyone, हामी चाहिँ ग्रेड 12 फिजिक्सको वेव्स इन पाइप्स एन्ड स्ट्रिङ्स भन्ने च्याप्टर हेरिरहेछौँ है एन्ड रड्स होइन। सो यो च्याप्टरको हामी केही इम्पोर्टेन्ट न्युमेरिकल्सहरू गर्न गइरहेछौँ। सो कुनै ठाउँमा बुझ्नु भएन, कतै प्रब्लम भयो भने सोध्नु होला है। सो हाम्रो फर्स्ट क्वेसन के छ भने डिटरमाइन द सर्टेस्ट लेन्थ अफ क्लोज्ड पाइप एन्ड ओपन पाइप that will resonate in air at 0 degrees Celsius with a fork of frequency 175 vibrations per second भनेर सोधेको छ। सो सर्टेस्ट लेन्थ अफ क्लोज्ड पाइप र ओपन पाइप कुन हो जहाँ चाहिँ हाम्रो फर्क जुन छ, हाम्रो एउटा ट्युनिङ फर्क छ, फर्क भनेर चाहिँ ट्युनिङ फर्क भयो, त्यसले चाहिँ 175 भाइब्रेसन्स पर सेकेन्ड निकाल्दाखेरि त्यहाँनिर चाहिँ रेजोनेन्स हुन्छ भनेर भनिरहेको छ है। सो यसको लागि सुरुमा हामीले के थाहा पायौँ भन्दा यहाँनिर हेरौँ त। सुरुमा फ्रिक्वेन्सी भनेको के छ, फ्रिक्वेन्सी भनेको 175 भाइब्रेसन्स पर सेकेन्ड भनेपछि 175 हर्ट्जको हाम्रो फ्रिक्वेन्सी छ। सो अब ओपन पाइप र क्लोज्ड पाइप दुइटै सोधेको छ। सो यसको लागि हामीले लेट L1 बी द सर्टेस्ट लेन्थ, ठिक छ, L1 बी द सर्टेस्ट लेन्थ अफ क्लोज्ड पाइप, ठिक छ। L1 सर्टेस्ट लेन्थ अफ क्लोज्ड पाइपको जहाँ चाहिँ के हुन्छ त रेजोनेन्स आउँछ भने त्यो भनेको हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी नै हुन जान्छ, ठिक छ। फन्डामेन्टल फ्रिक्वेन्सीमा नै हाम्रो के हुन्छ त रेजोनेन्स आउँछ। सो यसरी मैले यहाँनिर कलरले देखाइदिन्छु। सो मैले यसरी बनाएँ। सो फन्डामेन्टल फ्रिक्वेन्सीमा चाहिँ के आउँछ त हाम्रो रेजोनेन्स आउन सक्छ। अब यो पाइपको लेन्थ कति छ त L1 छ हैन, यो पाइपको लेन्थ L1 छ। अब यहाँनिर एउटा नोड आयो, यहाँनिर एउटा एन्टी नोड आयो र नोड र एन्टी नोड बिचको डिस्टेन्स कति हुन्छ त λ/4 हुन्छ यसको डिस्टेन्स। सो अब हामीले के लेख्न सक्छौँ, L1 इज इक्वल्स टु λ/4 लेख्न सक्छौँ। अब ल्याम्डा भनेको के हुन्छ V/F हुन्छ, इज इक्वल्स टु V/4F हुन लेख्न सकिन्छ हैन। सो अब भेलोसिटी कति दिएको छ त हामीलाई, भेलोसिटी भनेको 330 मिटर, मैले लेखेर रहेछु है। भेलोसिटी भनेको चाहिँ 0 डिग्री सेल्सियसमा 330 मिटर पर सेकेन्ड दिएको छ है क्वेसनले। सो भेलोसिटी भनेको 330 छ, 4 इन्टु 100। सो यहाँनिर कति भ्यालु आउँछ होला, देयरफोर L1 भनेको कति आयो 0.47 मिटर आयो। सो मैले एउटा 0.47 मिटर लेन्थको क्लोज्ड पाइप लिएँ भने त्यहाँनिर चाहिँ मैले जब 175 हर्ट्जको फ्रिक्वेन्सीले त्यहाँ पठाउँछु फ्रिक्वेन्सी, त्यहाँ चाहिँ रेजोनेन्स क्रिएट हुँदो रहेछ। यसै गरी मैले लेट L2 बी सर्टेस्ट लेन्थ अफ क्लोज्ड organ, सरी ओपन organ पाइप, सर्टेस्ट लेन्थ अफ ओपन organ पाइप गरे, ठिक छ। ओपन organ पाइपको सर्टेस्ट लेन्थ माने भने देन के हुन्छ त यहाँ हेरौँ। अब ओपन organ पाइप भने चाहिँ दुई साइडमै के हुनु पर्यो, यसरी ओपन हुनु पर्यो। अनि यहाँनिर के हुन्छ त, अब सपोज मैले L2 मानेको छु। सो यति लेन्थ पाइपको लेन्थ भनेको के हुन्छ L2 हुन्छ। अनि यहाँनिर के बन्छ त अब वेभ बन्न थाल्छ, ठिक छ। सो यहाँ एन्टी नोड्सहरू भयो, यहाँ हाम्रो नोड्सहरू भयो, यहाँ फेरि एन्टी नोड्स आयो, यहाँनिर यसरी के बन्ने हो त, यो मेरो एन्टी नोड भयो, यो नोड भयो, यो एन्टी नोड भयो। सो यहाँनिर के हुने रहेछ त एन्टी नोड र नोड बिचको डिस्टेन्स λ/4, यहाँनिर नोड र एन्टी नोडको बिचको डिस्टेन्स λ/4। सो यहाँनिर चाहिँ यसो हुँदाखेरि एउटा रेजोनेन्स फ्रिक्वेन्सी आउँछ होला भने चाहिँ L2 को लेन्थ कति हुने भयो त भन्दा λ/4 प्लस λ/4 भनेको λ/2, अनि यहाँनिर के आयो V/2F आउन गयो। अब V को भ्यालु 330 छ, 2 इन्टु फ्रिक्वेन्सी भनेको कति छ 170 हैन, 175 छ भनेपछि यहाँनिर भ्यालु 0.94 मिटर आउने रहेछ। सो यदि मेरो पाइपको ओपन पाइपको लेन्थ 0.94 मिटर छ हैन, सर्टेस्ट लेन्थ भनेको छ, त्यो भएर हामीले चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीमा काम गरिरहेछौँ है। सर्टेस्ट लेन्थमा रेजोनेन्स आउन सक्ने भनेपछि जहिले पनि तपाईले फन्डामेन्टल फ्रिक्वेन्सी हो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। किनभने फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा सानो फ्रिक्वेन्सी सायद हामीले लिदैनौँ। इन्टेजर
फ्र्याक्सनल फर्ममा पनि फन्डामेन्टल भन्दा तल गएको चाहिँ मैले देखाएको छैन हैन। सो सबसे सानो फ्रिक्वेन्सी नै आउने भनेको फन्डामेन्टल फ्रिक्वेन्सी हो। सो पाइपको लेन्थ 0.94 मिटर छ र त्यसमा मैले 175 भाइब्रेसन्स पर सेकेन्ड पठाएँ भने त्यहाँनिर चाहिँ रेजोनेन्स हुँदो रहेछ। ठिक छ, यति कुरा भेटियो। अब नेक्स्ट क्वेसन के छ भने फाइन्ड द लेन्थ अफ क्लोज्ड organ pipe and open organ pipe, each of which emits a fundamental mode of frequency 256 Hz, neglecting end correction. So end correction लाई हामीले नेग्लेक्ट गर्नु पर्यो, किनभने हाम्रो जुन यहाँ एन्टिनोडहरू बनाएको छौँ जेनरली यो चाहिँ ठ्याक्कै हामीले यहाँ सपोज गरेको हुन्छौँ पाइपको टुप्पो जहाँ छ त्यहाँनिर एन्टिनोड आउँछ भनेर सपोज गर्छौँ, तर एन्टिनोड भनेको अलिकति बाहिर निक्लिन्छ। जसरी मैले यहाँनिर बनाएँ नि हो यसरी एन्टिनोड बाहिर निक्लिरहेको हुन्छ। त्यो कुरालाई छोडिदिने, ठ्याक्कै एन्ड करेक्सन छोडिदिने, कति आउँदो रहेछ पाइपको लेन्थ भनेर सोधिरहेको छ। सो यहाँनिर फ्रिक्वेन्सी के दिएको छ 256 हर्ट्ज दिएको छ र यो भनेको फन्डामेन्टल मोड अफ फ्रिक्वेन्सी, मैले यसलाई F0 भनेर लेखेँ। सो यसले के सोधिरहेको छ कति लेन्थ हुनुपर्छ। पहिलो नम्बरमा लेट L1 बी लेन्थ अफ क्लोज्ड organ पाइप गरे। ठिक छ, क्लोज्ड organ पाइप, क्लोज्ड organ पाइप को लेन्थ हो भने के हुन्छ F इज इक्वल्स टू V बाई 4L1 हुन्छ। ठिक छ, और यहाँनिर L1 भनेको V बाई 4 F0 लेख्नु पर्यो है। अब भेलोसिटी हामीलाई 330 दिएकै हुन्छ, 4 इन्टु 256 भनेपछि यहाँ कति आउँछ 0.322 मिटर आउँछ। ठिक छ, यसरी भेट्न सकिन्छ। फर्मुलाहरू तपाईले बुझ्नुपर्ने हुन्छ कसरी आएको हो, किन आयो यो फर्मुला भन्ने कुराहरू बुझ्नु भएको छ भने तपाईलाई केही पनि गाह्रो हुँदैन। ठिक छ, सो लेट यहाँनिर L2 बी लेन्थ अफ ओपन organ पाइप, ओपन organ पाइपको हामीले लेन्थ सपोज गर्यौं। माथिमा हामीले फन्डामेन्टल मोडको काम गराएको थियौं नि, हो त्यस्तै हो आखिरी। सो F0 भनेको के हुन्छ यहाँ V बाई 2L2 हुन्छ। सो L2 भनेको के आयो V बाई 2F0 आयो इज इक्वल्स टू 330 बाई 2 इन्टु 256 भनेको के आउँछ 0.645 मिटर आउन जान्छ। ठिक छ, सो यहाँबाट देखिन्छ कि फन्डामेन्टल मोड भनेको चाहिँ ठ्याक्कै ओपन organ पाइपको डबल हुँदो रहेछ। जति चाहिँ क्लोज्ड organ पाइपलाई चाहिन्छ त्यसको लगभग डबल भयो भने मात्रै ओपन organ पाइप चाहिन्छ, यदि एउटै फ्रिक्वेन्सीको कुरा हामी गरिरहेछौँ भने है। त्यो कुरा चाहिँ तपाईहरुलाई इन्ट्रान्स प्रिपरेसनहरुमा पनि हेल्प गरिरहेको हुन्छ हैन। सो यो फर्मुलाहरुको रिलेसन बुझिराख्नु भएको छ नि, ठ्याक्कै डबल हुन्छ, किनभने दुईटा त्यहाँनेरि एन्टिनोड बनिरहेको हुन्छ। यतापट्टि क्लोज्ड organ पाइपमा हेर्न त क्लोज्ड organ पाइपमा के हुन्छ यसरी तपाईले बनाउँदाखेरि यहाँनेरि एउटा नोड हुन्छ एउटा एन्टिनोड हुन्छ, तर ओपन organ पाइपमा के हुन्छ त यसरी बनाउँदाखेरि यहाँनेरि पनि एउटा एन्टिनोड यहाँनेरि पनि एउटा एन्टिनोड, यो लेन्थ L मा दुईटा एन्टिनोड एउटा नोड बनिरहेको हुन्छ। ठिक छ, सो डबलै आउँछ, डबल फ्रिक्वेन्सी पनि डबल हुन्छ, लेन्थ पनि डबलै चाहिने हुन्छ है। यसरी तपाईले यो कुराहरुलाई चाहिँ बुझ्न सक्नुहुन्छ। नेक्स्ट कुरा के छ भने अ पाइप ओपन एट बोथ एन्ड्स हैज एन इफेक्टिभ लेन्थ अफ 50 सेन्टिमिटर। ठिक छ, एउटा पाइप जुन छ त्यो ओपन एट बोथ एन्ड्स छ र यसको इफेक्टिभ लेन्थ भनेको 50 सेन्टिमिटर छ। क्यालकुलेट द फ्रिक्वेन्सी अफ नोड 1 octave above its फन्डामेन्टल फ्रिक्वेन्सी। ठिक छ, 1 octave above its फन्डामेन्टल फ्रिक्वेन्सी। अक्टेभ भनेपछि 8 वटा हुन्छ हैन, 1 octave भनेपछि 8 एबोभ भने जस्तो भयो। सो अक्टेभको कुरा हामी हेरिहाल्छौँ यहाँनेरि। सो सुरुमा मैले एउटा ओपन organ पाइप बनाएँ, यहाँनेरि क्यालकुलेट द फन्डामेन्टल फ्रिक्वेन्सी, फ्रिक्वेन्सी अफ नोड 1 octave एबोभ। सो यो पाइपको इफेक्टिभ लेन्थ भनेपछि यो पाइपको लेन्थ 50 सेन्टिमिटर भनेर दिएको छ हैन। र यहाँनेरि अब हामीले फन्डामेन्टल फ्रिक्वेन्सीको एक एबोभ भनेपछि यहाँनेरि मैले यसरी फन्डामेन्टल फ्रिक्वेन्सी क्रिएट गरेँ। सुरुमा मेरो यसरी फन्डामेन्टल फ्रिक्वेन्सी आयो। अब यहाँनेरि यति डिस्टेन्स भनेको λ/4 आयो र यो भनेको पनि λ/4 आयो हैन। सो अब यहाँनेरि के दिएको छ फर फन्डामेन्टल फ्रिक्वेन्सी, फर फन्डामेन्टल फ्रिक्वेन्सी के हुन्छ त F0 भनेको चाहिँ के हुन्छ V बाई λ0 लेखियो। अब λ0 भनेको के छ त V बाई 2L हुन्छ।
ठिक छ, अथवा यसरी पनि लेख्न सकिन्छ। इफेक्टिभ लेन्थ यल भनेको पाई बाई 2 हुन्छ, ठिक छ, सरी ल्याम्डा बाई 2। ल्याम्डा भनेको के हुन्छ त, सपोज फन्डामेन्टल फ्रिक्वेन्सीको कुरा गरिरहेको छु भने v बाई 2 एफ नट हुने भयो। सो एफ नट भनेको के हुने भयो, v बाई 2l हुने भयो, ठिक छ, जसरी गरे पनि हुन्छ, तपाईँको इच्छा। सो यहाँनिर अब v भनेको कति हुन्छ, 340 हुन्छ, र हामीलाई 50 सेन्टिमिटर दिएको छ, यसलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने 0.5। सो 2 इन्टु 0.5 भनेपछि एफ नटको भ्यालु कति आयो, 340 हर्ट्ज आयो। सो 1 अक्टेभ एबोभ भन्नुको मतलब के हो त, यसले चाहिँ फर्स्ट ओभरटोन मागिरहेछ। फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा एक एबोभ कति छ त भनेर यसले सोध्या हो, ठिक छ। 1 अक्टेभ एबोभ भनेको चाहिँ के हो, फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा एक अबोभको फ्रिक्वेन्सी कति हुन्छ ओपन अर्गन पाइपमा। ओपन अर्गन पाइपमा जे होस्, मैले फन्डामेन्टल फर्स्ट ओभरटोन गयो भने फन्डामेन्टल भनेको एफ नट हुन्छ नि, फर्स्ट ओभरटोन भनेको 2 एफ नट, त्यसपछि 3 एफ नट, त्यसपछि 4 एफ नट, त्यसपछि 5 एफ नट, यसरी जाने हुन्छ। र एफ नटदेखि 2 एफ नट जाँदाखेरि एक अक्टेभ नोट चाहिँ बढ्ने हुन्छ, ठिक छ। सपोज तपाईँले सारे गामा पा भनेर पढ्नुहुन्छ नि, सारे गामा पा पद निसा भनेर, अब एक स्टेप तपाईँले हायर गाउनु भयो अरे, सालाई अलिकति ठुलो सा बनाउनु भयो होइन, धेरै लामो समयको सा बनाउनु भयो भने त्यो एउटा 1 अक्टेभ एबोभ भयो जस्तो हो कि। सो 1 अक्टेभ एबोभ जानु भनेको त्यही कुरालाई एक स्टेप माथि लगेर भन्नु जस्तो हो। सो यहाँनिर के लेख्न सक्नुहुन्छ नि, देयरफोर सो ओपन अर्गन पाइपमा चाहिँ यो हुन्छ, क्लोज्ड अर्गन पाइपमा चाहिँ 3 एफ नट, 5 एफ नट, 7 एफ नट यसरी जाने हुन्छ है। सो क्लोज्ड अर्गन पाइपमा एक अक्टेभ जानु भनेको एफ नटदेखि 3 एफ नट जानु हो, यसरी बुझ्नुपर्ने हुन्छ। सो द फ्रिक्वेन्सी अफ नोट, द फ्रिक्वेन्सी अफ नोट 1 octave above its fundamental frequency, above its fundamental frequency is equals to 2 f naught हुन्छ। सो 2 into 340 भनेको 680 हर्ट्ज हुँदो रहेछ, ठिक छ। सो यति चाहिँ हाम्रो फ्रिक्वेन्सी हुने रहेछ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के सोधिरहेछ त, यहाँ एन अर्गन पाइप क्लोज्ड एट वान एन्ड इज 0.5 मिटर लङ, ठिक छ। सो क्लोज्ड अर्गन पाइप भन्न खोजेको यसले, अब 0.5 मिटर लङ। वाट आर द फ्रिक्वेन्सीज अफ फर्स्ट 3 ओभरटोन्स अफ इफ भेलोसिटी अफ साउन्ड इज 350 मिटर पर सेकेन्ड। सो यसले के दियो मलाई, एउटा क्लोज्ड अर्गन पाइप दियो होइन, त्यसको लेन्थ चाहिँ 0.5 मिटर रहेछ। अब मैले के भेट्नु पर्यो त, फर्स्ट 3 ओभरटोन्स भने फर्स्ट ओभरटोन, सेकेन्ड ओभरटोन, थर्ड ओभरटोन। सो क्लोज्ड अर्गन पाइपमा एफ नट मेरो फन्डामेन्टल फ्रिक्वेन्सी हो भने, फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा जब म माथि जान्छु, जब मैले कुनै ठाउँमा रेजोनेन्स भेट्छु नि, फर्स्ट रेजोनेन्स जुन भेट्छु त्यो भनेको मेरो फर्स्ट ओभरटोन हुन्छ। फन्डामेन्टल फ्रिक्वेन्सीमा फर्स्ट रेजोनेन्स भेट्छु, त्यसपछि जुन अर्को पोइन्टमा रेजोनेन्स भेट्छु त्यो भनेको ओभरटोन हुन्छ। सो यसमा ओभरटोन भनेको 3 एफ नटमा मैले फर्स्ट ओभरटोन भेट्छु, 5 एफ नटमा मैले सेकेन्ड ओभरटोन भेट्छु, र 7 एफ नटमा मैले थर्ड ओभरटोन भेट्छु, ठिक छ। यहाँ चाहिँ अड नम्बरमा हुन जान्छ। सो सोलुसनमा सुरुमा मैले एफ नट भेट्नु पर्यो, गिभन के छ त, एल अथवा लेन्थ अफ पाइप भनेको 0.5 मिटर दिएको छ, भेलोसिटी अफ साउन्ड भनेको 350 मिटर पर सेकेन्ड दिएको छ। सो यहाँनिर फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हुन्छ, फन्डामेन्टल फ्रिक्वेन्सीलाई मैले एफ नट लेखेँ भने v बाई 4l हुन जान्छ। सो v भनेको 350, 4 इन्टु 0.5। सो एफ नट कति आयो, देयरफोर एफ नट भनेको चाहिँ हाम्रो एफ नट भनेपछि सिधै F1, F2, F3 पनि भेट्न सकिन्छ, तर मैले चाहिँ सुरुमा यही भेट्न खोजेँ हो। सो एफ नट भनेको कति हुन्छ होला, यहाँनिर 350 बाई 2 आयो, यो भनेको 2 1 2, 2 7 14, 215 यति हर्ट्ज आउँदो रहेछ। फन्डामेन्टल फ्रिक्वेन्सी यति भेट्यो। सो अब फर्स्ट ओभरटोनलाई लेन्थ सोधेको छ कि फ्रिक्वेन्सी नै सोधेको छ, वाट आर द फ्रिक्वेन्सीज भनेर सोधेको छ, ठिक छ। सो फ्रिक्वेन्सीज भनेको फर्स्ट ओभरटोनको मैले F1 लेखेँ भने 3 एफ नट हुन्छ,
यो भनेको 3 इन्टु 175 भनेको 3 5 जा 15 3 7 जा 21 1 2 3 1 जा 2 525 हर्ट्ज भयो। त्यसै गरी सेकेन्ड ओभरटोनलाई मैले f2 लेखेँ भने यो भनेको 5 f0 हुन्छ। यो भने कति आउँछ 5 इन्टु 175 भनेको कति आउँछ 875 हर्ट्ज आउँछ। त्यसै गरी थर्ड ओभरटोन यहाँनिर थर्ड ओभरटोन भनेको के आउँछ f3 इज इक्वल्स टु 7 f0 भनेको 7 इन्टु 175 भनेको के आउँछ 1225 हर्ट्ज आउँछ। सो यसरी चाहिँ मैले फर्स्ट ओभरटोन सेकेन्ड ओभरटोन थर्ड ओभरटोन एउटा क्लोज्ड organ पाइपमा भेटेँ। ठिक छ, सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन। नेक्स्ट क्वेसन के छ भने फाइन्ड द रेसियो अफ लेन्थ अफ क्लोज्ड पाइप टु द्याट अफ एन ओपन पाइप if the second overtone of the closed pipe and the fourth overtone of open pipe are in unison. So solution मा हेरौँ। क्वेसनले के सोधेको छ रेसियो अफ लेन्थ अफ क्लोज्ड पाइप टु ओपन पाइप। सो हामीले लेट LCB लेन्थ अफ क्लोज्ड पाइप हैन एन्ड LOB लेन्थ अफ ओपन पाइप। ठिक छ, ओपन पाइपको लेन्थ हामीले सपोज गर्यौं। सो अनि लेट F0 बी फन्डामेन्टल फ्रिक्वेन्सी। ठिक छ, F0 लाई चाहिँ हामीले फन्डामेन्टल फ्रिक्वेन्सी भनेर मान्यौं। सो ठिक छ, ल यहाँनिर हेरौँ है। यहाँनिर के दिएको छ सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप। ठिक छ, सेकेन्ड ओभरटोन of closed pipe equals to by question हो यो फोर्थ ओभरटोन अफ ओपन पाइप। ठिक छ, सेम हुँदो रहेछ हैन। सो अब सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप भनेको फन्डामेन्टल फ्रिक्वेन्सीको एक स्टेप माथि जहाँ रेजोनेन्स हुन्छ फर्स्ट ओभरटोन भयो र दोस्रो भनेको सेकेन्ड ओभरटोनको। सो सेकेन्ड ओभरटोन कसरी भेट्न सकिएला त भन्ने कुराहरू आउन सक्छ। सो सेकेन्ड ओभरटोन फर्स्ट ओभरटोनको हामीले भ्यालुजहरू सबै लेखेका छौँ। तपाईँले एकचोटि भिडियोजहरू भिजिट गर्नु होला, मैले एकदम त्यहाँनिर चाहिँ सजिलो तरिकाले बुझाएको छु। त्यो बुझ्नु भएन भने हामीसँग अरू रिसोर्सेसहरू पनि छ, अरू रिसोर्सेसहरूबाट पनि तपाईँहरूलाई हामीले बुझाउँछौँ है। सो सेकेन्ड ओभरटोन अफ क्लोज्ड पाइप भनेपछि के हुन्छ त 2f0 हुन्छ। ठिक छ, 2f0 हुन्छ। यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी नलेखौँ किनभने दुईटैमा डिफ्रेन्ट होला। सो 2f0 मैले 2f क्लोज भने सी लेखेँ 2fc सरी सेकेन्ड ओभरटोन भने 5fc हुन्छ। fc भनेको फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज्ड पाइप। त्यसै गरी फोर्थ ओभरटोन अफ ओपन पाइप भनेको चाहिँ 4fo हुन्छ। ठिक छ, सेकेन्ड ओभरटोन जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी fc भयो भने फर्स्ट ओभरटोन क्लोज्ड पाइपमा के हुन्छ 3fc हुन्छ, यो फर्स्ट हुन्छ। सेकेन्ड ओभरटोन भनेको 5fc हुन्छ सेकेन्ड ओभरटोन। ठिक छ, अब फोर्थ ओभरटोन भनेको यसमा चाहिँ ओपन पाइपमा चाहिँ 1 2 3 4 सबै भ्यालुहरू सबै हार्मोनिक्सहरू प्रेजेन्ट हुन्छन् यसमा। सो अब 5fc फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हुन्छ v/4lc हुन्छ। त्यसै गरी यतापट्टि 4 इन्टु v/2lo हुन्छ। अब भेलोसिटी त सेम हुन्छ। सो भेलोसिटी क्यान्सल भयो। और यहाँनिर LC/LO भेट्दा पनि हुन्छ होला है, LC/LO अथवा LO/LC हामीले क्लोज्ड पाइप टु ओपन पाइप भनेको छ भने चाहिँ यहाँनिर 2 2 जा 4 पनि भयो। सो LC लाई उतापट्टि लग्यो LO लग्यो भने यहाँनिर 2 छ, 5 के हुने भयो 8 हुने भयो हैन। यति नै त आउँछ होला। फोर्थ ओभरटोन एउटा सानो इरर भएछ। मैले फोर्थ ओभरटोनलाई चाहिँ 4f0 लेखेको छु, यो भनेको 5f0 हुन्छ किनभने f0 भयो। त्यसपछि फर्स्ट ओभरटोन भनेको कति आउँछ त 2f0 आउनु पर्यो नि त। मैले त फर्स्ट ओभरटोनलाई पनि के लिएछु त f0 नै लिएछु है। त्यसपछि सेकेन्ड ओभरटोन भनेको 3f0 आउँछ, थर्ड ओभरटोन भनेको 4f0 र
फोर्थ ओभरटर्न भनेको 5f0 आउँछ। सो यहाँनिर चाहिँ के लेख्नु पर्यो त, अरू सबै ठिक छ, 5 इन्टु v/4LO लेख्नु पर्यो हैन। सो 5 क्यान्सल भयो हैन, अनि यहाँनिर 2 छ है, यो 2 छ। सो LC अपन LO भनेको कति आउँछ त, यहाँनिर 2/4 भनेको 1/2 आउँछ। देयरफोर कति आउने रहेछ त, क्लोज्ड organ पाइप टु ओपन organ पाइपको रेसियो भनेको 1:2 मा आउने रहेछ। ठिक छ, यसरी तपाईले गर्न सक्नुहुन्छ है। थोरै कन्फ्युजन चाहिँ भयो, तर केही छैन। मैले चाहिँ f0 लाई नि फर्स्ट ओभरटोन भनेर सपोज गरेछु, तर त्यो त फन्डामेन्टल मोड हो है हाम्रो। अब नेक्स्ट क्वेशन तिर जाउँ। टु क्लोज्ड organ pipes gives 5 beats per second when sounded together at 0 degree Celsius. Calculate number of beats per second at 47 डिग्री सेल्सियस भनेर सोधिरहेछ। सो यसले के दियो त, दुईटा क्लोज्ड organ पाइप छ, तिनीहरुले चाहिँ 5 बिट्स पर सेकेन्ड दिँदो रहेछ। बिट्स भनेपछि के भयो त, दुईटा फ्रिक्वेन्सीको डिफरेन्सहरुलाई लिम भन्छ। सिम्पल टर्म्समा यसलाई बिट्स भनेर भन्छ। यिनीहरु एकदमै नजिकैको फ्रिक्वेन्सीहरु हुन्छन्। सो तिनीहरुले चाहिँ के दिने रहेछ, 5 बिट्स पर सेकेन्ड दिँदो रहेछ। ठीक छ, टु क्लोज्ड organ pipes when sounded together। सो हामीले के सपोज गरौँ, लेट L1 and L2 be lengths of closed pipes, ठीक छ। त्यसै गरी and F1 and F2 be their respective frequencies, ठीक छ। तिनीहरुको रेस्पेक्टिभ फ्रिक्वेन्सीज हो। L1 को फ्रिक्वेन्सी F1, L2 को फ्रिक्वेन्सी F2 भन्छ। यिनीहरुको फन्डामेन्टल मोड हो यो। F1 र F2 भनेको L1 र L2 को फन्डामेन्टल मोड हो। सो F1 भनेको V/4L1 हुन्छ एन्ड F2 भनेको V/4L2 भनेर मान्न सकिन्छ। सो F1 माइनस F2 भनेको के हुन्छ, V/4L1 माइनस V/4L2। अब F1 इन्टु यो F1 माइनस F2, यो त बिटको रिलेसन भयो। F1 माइनस F2 भनेको 5 छ। सो यहाँनिर देयरफोर V/4 1/L1 माइनस 1/L2 भनेको कति आयो त, यो 5 लेख्न सक्यो। यसलाई इक्वेसन 1 लेख्नु, हामीसँग अरु कुनै पनि भ्यालु छैन। सपोज अब यिनीहरुको फन्डामेन्टल फ्रिक्वेन्सी त चेन्ज हुन्छ। जब हामीले टेम्परेचर बढाउँछौं त्यति बेला केही न केही फ्रिक्वेन्सीमा चेन्ज आउँछ हैन। सो यति बेला के छ त, लेट F1 dash and F2 dash be frequencies of pipe at 47 degrees Celsius and let n be number of beats per second। ठीक छ, n be number of beats per second भनेर हामीले मान्यौं भने के हुन्छ त, F1 dash minus F2 dash is equals to n। त्यसै गरी यहाँनिर भेलोसिटीमा पनि चेन्ज आउला। भेलोसिटीलाई Vt भनेर लेखियो भने हैन, टेम्परेचरमा त भेलोसिटी चेन्ज भइरहेछ साउन्डको, Vt/4L1 भयो, यतापटि Vt/4L2 भयो इज इक्वल्स टु n। सो Vt कमन, Vt/4 कमन लियौं भने 1/L1 माइनस 1/L2, 1/L1 माइनस 1/L2 इज इक्वल्स टु n आयो। सो यहाँनिर हाम्रो के आयो त, यहाँनिर यो इक्वेसन 2 भयो। अब फ्रम 1 and 2 बाट के देख्न सकिन्छ भने, सो यो दुईटालाई डिभाइड गर्दियौ हैन। डिभाइड गर्यो भने के आउँछ त, Vt/V0 भनेको के आउँछ, n/4 आउँछ। और n भनेको चाहिँ के आयो, Vt/V0 इन्टु 4 आइदियो। ठीक छ, यति भ्यालु आयो। अब टेम्परेचरको टर्म्समा हामीले लेख्यौं भने कुनै पनि साउन्डको भ्यालु, कुनै पनि हाम्रो मेकानिकल वेव्स छ भने त्यसको भ्यालु जुन साउन्ड अनुसार चेन्ज हुन्छ, अथवा साउन्ड अनुसार भन्दा पनि टेम्परेचर अनुसार चेन्ज हुन्छ नि त। सो टेम्परेचर अनुसार चेन्ज हुँदा चाहिँ कस्तो खालको चेन्ज आउँछ भन्दा डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर अफ टेम्परेचर हुन्छ। सो V0 भनेको ठ्याक्कै
के भयो त 273 केल्भिन भयो। VT अथवा V हाम्रो कति दिएको छ टेम्परेचर 47 डिग्री सेल्सियस दिएको छ भने चाहिँ के हुन्छ 273 प्लस 47 हुन्छ। सो V47 अथवा यहाँ जुन T लेखेको छ बाई V भनेको 273 प्लस 47 डिभाइडेड बाई 273 यसरी लेख्न सकिन्छ। ठिक छ, यो हाम्रो चाहिँ मेकानिकल वेव्सको च्याप्टरमा छ। सो त्यो कुरा एकचोटि हेर्नु होला। सो यसरी हामीले लेख्न सकिन्छ। यहाँनिर कति आइपुग्यो त 273 प्लस 47 डिभाइडेड बाई 273 इन्टु 4। सो यो n को भ्यालु भयो इज इक्वल्स टु कति आउँछ त यहाँ 4.33 बिट्स पर सेकेन्ड आउँछ। ठिक छ, सो हामीले कति झिक्यौँ त 4.33 बिट्स पर सेकेन्ड हामीले झिक्यौँ। यसरी चाहिँ यो प्रब्लम पनि हामीले सल्भ गर्न सक्छौँ। ठिक छ, सो यो कुराहरू तपाईँले अलिकति याद गर्नु पर्यो। टेम्परेचर चेन्ज हुँदा फ्रिक्वेन्सीमा चेन्ज आउँछ, लेन्थमा चेन्ज आएन हाम्रो, त्यो कुराहरू हामी हेर्दैनौँ। सोचौँ कि यो मेटलको लिनियर एक्सपान्सन कमै छ भनेर सोच्नु पर्यो। जबसम्म क्वेसनले स्पेसिफाइड गर्दैन त्यो कुराहरू सोच्ने होइन। ठिक छ, तर टेम्परेचरमा चेन्ज आउँदा फ्रिक्वेन्सीमा अभियसली पनि चेन्ज आउँछ होइन। भेलोसिटीमा चेन्ज आउँछ भनेपछि फ्रिक्वेन्सीमा चेन्ज आउँछ, फ्रिक्वेन्सीमा चेन्ज आयो भनेपछि जे होस्। ठिक छ, फ्रिक्वेन्सीमा चेन्ज आउँछ र वेभलेन्थमा नि चेन्ज आउँछ, भेलोसिटी चाहिँ कन्स्टेन्ट रहन्छ यदि साउन्ड हो भने है। सो यसरी हामीले भेट्यौँ यो कुराहरू। नेक्स्ट क्वेसन के छ भने एन ओपन पाइप, एउटा ओपन पाइप छ 30 सेन्टिमिटर लङ एन्ड अ क्लोज्ड पाइप 23 सेन्टिमिटर लङ, बोथ अफ द सेम डायमिटर आर इच साउन्डिङ इट्स फर्स्ट ओभरटोन एन्ड दिज आर इन युनियन, वाट इज द एन्ड करेक्सन अफ दिस पाइप्स। सो यसले के भन्यो, एउटा ओपन पाइप छ जुन चाहिँ 30 सेन्टिमिटर लामो छ। ठिक छ, मैले यहाँनिर भ्यालुजहरू लेखेँ। एउटा ओपन पाइप छ जसको भ्यालु चाहिँ 30 सेन्टिमिटरको छ अथवा 0.3 मिटर छ। अर्को छ क्लोज्ड ओर्गन पाइप जुनको लेन्थ चाहिँ 23 सेन्टिमिटर छ अथवा 0.23 मिटर छ र यिनीहरूको डायमिटर सेम छ र यिनीहरूले आफ्नो फर्स्ट ओभरटोन के गरिरहेछन् प्ले गरिरहेछन् जस्तो भयो। एन्ड दिज आर इन युनिजन अथवा यतापट्टिको फर्स्ट ओभरटोन क्लोज्ड ओर्गन पाइपको फर्स्ट ओभरटोन र ओपन ओर्गन पाइपको फर्स्ट ओभरटोन सेम हुने रहेछ र यसले के सोधिरहेछ वाट आर द एन्ड करेक्सन अफ दिस पाइप्स भनेर सोधिरहेछ। ठिक छ, सो एन्ड करेक्सन भेट्नुपर्ने हुन्छ हामीले। फर्स्ट ओभरटोन यिनीहरूले प्ले गरिरहेछन्। सो सपोज क्लोज्ड ओर्गन पाइप छ, क्लोज्ड ओर्गन पाइपको फर्स्ट ओभरटोन भनेपछि के बुझ्नु पर्यो, यहाँनिर दुईटा नोड छ। सो यिनीहरूलाई याद गर्ने तरिका भनेको फन्डामेन्टल मोडमा एउटा नोड आउँछ, त्यसपछिको फर्स्ट ओभरटोनमा दुईटा नोड आउँछ जहिले पनि जुनै पनि पाइप होस्। थर्ड ओभरटोनमा सेकेन्ड ओभरटोनमा 3टा नोड आउँछ, थर्ड ओभरटोनमा 4वटा नोड आउँछ, फोर्थ ओभरटोनमा 5वटा नोड, यसरी बुझ्नु पर्यो। सो यहाँनिर फर्स्ट ओभरटोन चाहिँ मैले 2टा नोड बनाइहालेँ ताकि मलाई कहिले पनि रिमेम्बर गर्न गाह्रो नहोस्। सो अब एन्ड करेक्सन भने चाहिँ मैले अलिकति बाहिर निकाल्दिएँ यतापट्टि। सो यहाँनिर यसरी बन्यो होला, फिगर एक्ज्याक्ट छैन तर पुरा बुझ्नु पर्यो। सो यहाँ यसरी आइपुग्यो, यसरी आयो ल, यो भयो। यो पाइपको क्लोज्ड ओर्गन पाइप हो। सो यतिको लेन्थ हामीलाई येलो दिएको छ र एन्ड करेक्सनलाई मैले यक्स भनेर सपोज गरेँ। ठिक छ, यो मेरो ओपन क्लोज्ड ओर्गन पाइपको कुरा भयो। अब ओपन ओर्गन पाइपमा के हुन्छ, ओपन ओर्गन पाइपमा पनि दुईटा के चाहियो हामीलाई, नोडहरू चाहियो। यो दुईटा नोडहरू भयो। सो यसरी मैले निकालेँ बाहिर। ठिक छ, यसरी बाहिर निक्ल्यो, यहाँनिरबाट यसरी आइपुग्यो अनि यहाँनिर के भयो, फेरि यहाँनिरबाट यसरी आइपुग्यो ल, यसरी बाहिर निस्क्यो होइन। यो भयो मेरो क्लोज्ड ओर्गन पाइपको। यहाँनिर लेन्थ L0 छ। सपोज यतापट्टि एक्स छ, यहाँनिर पनि एक्सै बाहिर निस्किया छ होइन क्लोज्ड ओर्गन ओपन ओर्गन पाइपमा। सो एन्ड करेक्सन पनि मैले भ्यालु लेखेँ। अब यहाँनिर केही सपोजिसनहरू गर्नुपर्ने हुन्छ। सपोज V is the velocity of sound, V is the velocity of sound भनेर हामीले सपोज गरौँ। यहाँनिर भेलोसिटीहरू केही दिएको छैन। एन्ड FB फ्रिक्वेन्सी अफ नोट, FB फ्रिक्वेन्सी अफ नोट। ठिक छ, हामीले जुन नोड दियौँ त्यसको फ्रिक्वेन्सी भनेर सपोज गरौँ। सो वेभलेन्थ ल्याम्डा भनेको के हुन्छ, V/F अभियसली हुन्छ। त्यसै गरी क्लोज्ड ओर्गन पाइपमा ओपनमा ओपन
पाइपमा के हुन्छ त यहाँनिर लेन्थ सपोज हामीले जुन एन्ड करेक्सन सहितको लेन्थ छ त्यो कति लिनुपर्ने हुन्छ त त्यो कुराहरू भन्नुपर्ने हुन्छ। सपोज यहाँनिर यति λ/4 हुन्छ, यति भनेको λ/2 हुन्छ, यति भनेको कति हुन्छ λ/4 हुन्छ। सो इन ओपन पाइप λ/4 प्लस λ/2 प्लस λ/4 भनेको L0 प्लस 2x हुन जान्छ। ठिक छ, यहाँनिरको यति x पोर्सन र यतापट्टिको यति x पोर्सन जोड्नु पर्ने हुन्छ। और L0 प्लस 2x भनेको के हुन्छ लैम्डा हुन्छ। ठिक छ, L0 भनेको कति हुन्छ त यहाँ 30 सेन्टिमिटर हुन्छ। ल 30 सेन्टिमिटर लेखौँ न त, 30 प्लस 2x इज इक्वल्स टु लैम्डा हुन गयो ओपन पाइपमा। अनि क्लोज्ड पाइपमा के भयो त, क्लोज्ड पाइपमा चाहिँ λ/2 भयो यति, र यहाँनिरको भ्यालु कति भयो λ/4 भयो। सो क्लोज्ड पाइपमा λ/4 प्लस λ/2 भनेको कति आउँछ L0 प्लस x आउँछ। सो यो भ्यालु 2 लैम्डा अथवा 3 λ/4 आउँछ इज इक्वल्स टु L0 प्लस x आउँछ। अब यहाँनिर चाहिँ 3 λ/4 छ हैन। सो अब वेभलेन्थ भनेको हामीले के लेख्न सक्छौं 3b/4 f भयो हैन, लैम्डा भनेको b/f भयो, L0 प्लस x हुने भयो। अब L0 को भ्यालु ओपन अर्गन पाइपमा के छ त 23 सेन्टिमिटर छ। सो 23 लेख्यो यहाँनिर। अब यहाँनिर यसलाई इक्वेसन 2 भनेर मानौ। सो 1 र 2 इक्वेसनबाट चाहिँ हामीले के लेख्न सक्छौं भने 23 प्लस x इज इक्वल्स टु 3/4 30 प्लस 2x लेख्न सक्छौं। अब लैम्डा भनेको त b/f हुन्छ हैन। सो यति भ्यालु लेखियो। और 92 प्लस 4x भनेको 90 प्लस 6x भयो। सो 2 इज इक्वल्स टु 2x भनेपछि x को भ्यालु 1 आयो। सो एन्ड करेक्सन भनेको कति हुँदो रहेछ 1 सेन्टिमिटर हुँदो रहेछ। सो आजको लागि हामी यति नै गर्छौं हैन। सो कुनै प्रब्लम माथिको प्रब्लम्सहरुमा तपाईलाई प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। कुनै ठाउँमा बुझ्नु भएन भने भन्नु होला है। सो थ्यांक यू फर वाचिङ।